आज फेरि पनि हामी ल्याएको परमेश्वरको वचनमा सबैलाई स्वागत भन्दछु। सबैलाई प्रभु येशु ख्रिस्टको नाउँमा अभिवादन, जय मसीह, गुड मर्निङ। हुन्छ, अब वचन हामी हेर्नेछौँ। आजको वचन एकदमै एक्साइटेड वचन छ। त्यो वचन चाहिँ उत्पत्तिको पुस्तकबाट ल्याएको छ। उत्पत्तिको पुस्तकको आजको वचन उत्पत्तिको 37 अध्यायबाट छ। 37 अध्यायको आजको वचन 29 देखि 36 सम्म हामी हेर्नेछौँ, र आजको वचनको भाग रहेको छ 128। आजको वचनको शीर्षक रहेको छ महान योजनाकारको योजना। आजको शीर्षक रहेको छ महान योजनाकारको योजना। अनि आजको शीर्षकबाट हामी हेर्दछौँ, आज जुन प्रकारले परमेश्वरले देखाउनु भएको छ 29 देखि 36 अध्याय 37 36 पदसम्म हामी हेर्नेछौँ, र 29मा यसरी लेखिएको छ, जब रुबेन खाल्डोमा फर्के तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्ना लुगा च्याते र भाइहरूकामा गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे, अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुवा कहाँ ल्याए र भने, यो हामीले भेट्टायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? अनि 33 भन्छ, इजरायलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निसन्देह योसेफलाई दुजा दुजा पारे होला। तब याकुबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लगाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोराका च्यानमा जानेछु। यसरी योसेफका बुवाले तिनको निम्ति बिलौना गरे। यसै बिचमा मिद्यानीहरूले योसेफलाई मिश्रमा फारोका एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हुन्छ, आजको वचनबाट हामीलाई परमेश्वरले के देखाउँदै हुनुहुन्छ? एकदमै अचम्मको आज तपाईँले शिक्षा देख्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई मलाई आँखा खोलिदिँदै हुनुहुन्छ, किनभने हाम्रा परमेश्वर महान योजनाकार हुनुहुन्छ। परमेश्वरले जसरी कुमालीले एउटा माटोलाई जसरी घुमाइ घुमाइकन एउटा जस्तो मन लाग्यो त्यस्तै भाँडो बनाउँदछ, त्यस्तै किसिमले आज परमेश्वरले पनि यहाँ त्यही रोल गरिरहनु भएको छ, त्यही योजना गरिरहनु भएको छ। जति पनि यहाँ गरेका जति पनि नराम्रा कामहरू छन्, हत्याका कुराहरू छन्, जति पनि झुटका कुराहरू छन्, यी झुटका कुराहरू गर्ने मानिसहरूलाई धिक्कार गर्नु बेकार छ, किनभने यो सबै परमेश्वरले नै माथिबाट रिमोट कन्ट्रोल जस्तो गरेर चलाइरहनु भएको छ। त्यसैले आजको वचनको हामीले पहिलो पोइन्ट लिएको छु कि झुटो गवाई। मेरो पहिलो पोइन्ट रहेको छ झुटो गवाई, 29 देखि 32 पदसम्म यो रहेको छ, झुटो गवाई। आज झुटो गवाई दिनु कति खतरनाक हुँदछ। त्यसैले प्रभु येशूले भन्नुभएको छ, झुटो गवाई नदेऊ भनेर प्रभुले भन्नुभएको छ। यहाँनिर हामी हेर्दछौँ भने यहाँ दुई किसिमका मानिसहरू छन्। एक किसिमको मानिस चाहिँ के छ त, ती छोराछोरीहरूमा एक किसिमको मानिसहरू छ सत्यको बाटोमा हिँड्ने, अर्को मानिस अर्को खालको मानिस छ सत्यको बाटोबाट उसलाई पर धकेल्ने। आज संसारमा पनि यस्तै प्रकारका मानिसहरू पाइँदछन्। कोही मानिसहरू हुन्छ सत्यको बाटोमा हिँड्न चाहन्छन्, अनि कोही मानिसहरू चाहिँ आफ्नो शक्ति प्रयोग गरेर सत्यको बाटोबाट मानिसहरूलाई टाढा धकेल्ने हुन्छन्। आज हामीले यही प्रकारको कुरा हेर्दछौँ। येशूको जीवनमा पनि येशूलाई मार्छु भन्ने मानिसहरू पनि उहाँकै पुर्खाहरू त हुन्, अरू को हुन् र? अनि यहाँ पनि योसेफलाई मार्छु भन्नेहरू को हुन् त भन्दा, यस उसैको आफ्ना दाजुभाइहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी यसमा परमेश्वरले के कुरा देखाउँदै हुनुहुन्छ, हामीलाई के कुराको प्रकाश गर्दै हुनुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ। अनि आजको यो पहिलो पोइन्टमा झुटो गवाई भनिएको छ। पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ, रुबेनले योसेफलाई खाल्डोमा भेटेन। रुबेनले योसेफलाई खाल्डोमा भेटेन। यहाँनिर आएर हामी हेर्दछौँ, रुबेन फर्केर आएको छ। फेरि रुबेन फर्केर आएको छ खाडलमा योसेफ कत्तालाई भेट्नको लागि, अनि योसेफलाई त्यहाँबाट खाडलबाट निकालेर घरमा लानको लागि। यो रुबेन भनेको जेठो दाजु उसको, योसेफको, र आएको छ, तर उसले त्यहाँ खाल्डोमा देखेन।
यहाँनेरि हामी अलिकति के विचार गरौँ भने योभन्दा अगाडिको 127 औँ एपिसोडमा हामीले भनेका थियौँ कि के भनेका थियौँ भनेदेखि त्यहाँ सबै दाजुभाइहरू मिलेर उसलाई खाल्डोमा हाले, सबै दाजुभाइहरू मिलेर खाल्डोमा हाले। हाल्नुभन्दा अगाडि रुबेन पनि त्यहाँ थियो छलफल सल्लाह गर्नको लागि। रुबेनले सल्लाह दियो उसलाई मारिहाल्नुभन्दा काटिहाल्नुभन्दा उसलाई खाल्डोमा फालिदिनु बरु र त्यहाँ भोकै मरोस् भनेर चाहिँ रुबेनले पछि निकाल्न पाइन्छ भन्ने हिसाबले भनेको थियो। तर त्यस तर दाजुभाइहरूले के गरे त भन्दाखेरि त्यहाँ उसका दाजुहरूले उसलाई खाल्डोमा हाले। तर त्यो बेलामा सायद उनीहरूले खाल्डोमा हाल्दाखेरि हालिसकेपछि उनीहरूले नजिकै गएर खाना बसे, खाना बस्दै पनि उसको रोदन सुने, सुनेर पनि उसले झिकेनन्। अनि यो प्रकारको व्यवहार गर्दाखेरि त्यो बेलामा चाहिँ रुबेन थिएन भन्ने किसिमको कुरा कुरा यहाँनिरबाट प्रसङ्गले जनाउँदछ। र किनभनेदेखि रुबेनलाई तिनीहरूले फेरि खाल्डोबाट झिकेर इस्माइलको हातमा बेचिदिएर पठाइदिँदाखेरिको अवस्थामा रुबेन चाहिँ त्यो बेलामा सायद भेडा चराउनलाई उता गएको थियो कि तिनीहरू त भेडा चराउन जङ्गलमा आएका थिए, त्यहाँ घटना घटाउँदै थिए, कोही चाहिँ भेडा चराउन पनि भेडा कता कता गए, भेडालाई फेरि बाघले खाइदेला भएर उतातिर गएको पनि हुनसक्छ, यहाँ क्लियर लेखेको छैन। तर चाहिँ के भनेको छ भने उसको योसेफको दाजुहरू मिलेर खाल्डोबाट निकालेर बेचेर पनि पैसा बाँडिसकेको हुनुपर्छ। त्यो बेलामा रुबेन थिएन नभएको हुनुपर्छ। र त्यसैले त अहिले त्यो प्रसङ्गमा हामी हेर्दाखेरि रुबेन फर्केर खाल्डोमा आएको अवस्था देख्दछौँ हामी। अनि रुबेनले योसेफलाई त्यो खाल्डोमा भेटेन, देखेन, खाल्डोमा सायद उसले यता र उता खोज्यो होला, हुन चाहिँ खाल्डोमा हाले तिनीहरूले भनेर भेट्यो, खोजे होला, बोलायो होला, तर उसले भेटेन। त ऊ खोज्न आउँदाखेरि उसको दाजुभाइहरू चाहिँ टाढा गइसकेको पनि हुनसक्छ। यहाँ त्यो प्रसङ्ग क्लियरसँग भनेको छैन। तर चाहिँ के भनेदेखि रुबेनले जे भए तापनि फर्केर योसेफलाई घरमा लानलाई, खाल्डोबाट निकालेर घरमा लानलाई खोजेको थियो। र त्यसले आफ्नो त्यो चाहिँ के भनेदेखि भाइलाई नभेटेको कारणले गर्दा त्यहाँनेरि उसले के गरेको छ, आफ्नो लुगा च्यातेको छ। आफ्नो लुगा च्यात्नु भनेको के हो त त्यो बेला भनेदेखि असाध्यै साह्रै केही इमोसनल पर्यो भने लुगा च्यात्ने त्यो बेलामा चलन थियो। आफ्नै लुगा च्यात्ने, तपाईँले हेर्नुभयो होला, आफ्नै लुगा च्यात्ने कोही खेलाडीले एकदमै मजाले जित्यो भनेदेखि उसले पनि आफ्नो लुगा च्यातेर उफार्दछ, त्यसलाई फाल्दछ, खोलेर फाल्दछ, त्यो पनि च्यातेको जस्तै हो। र कोहीलाई यस एकदमै ठुलो सोक पऱ्यो भने पनि उसले लुगा च्यात्छ, कसैलाई च्यालेन्ज गर्नुभयो पऱ्यो भने पनि लुगा च्यातेर कुरा गर्छ। भनेपछि त्यो बेलामा एकदम हाइली, एकदम चाहिँ इमोसनमा, एकदम भावनामा, एकदमै एकदमै भावनामा डुब्यो भनेदेखि, अथवा धेरै रिस उठ्यो भनेदेखि, अथवा धेरै सोक भयो भने लुगा च्यात्ने, त्यो चाहिँ एउटा अन्तिमको एउटा चाहिँ के भनेदेखि मानिसले भावनामा डुबेको एउटा चाहिँ के भनेदेखि त्यसलाई दिएको प्रतिक्रिया हामी देख्दछौँ। त्यसै गरी रुबेनलाई साह्रै चित्त दुख्यो, साह्रै शोक गर्यो उसले, र रुबेनले आफ्नो लुगा च्यात्र सम्पूर्ण रूपमा डर लाग्दो पाराले उसले शोक गर्यो त्यहाँनिर गएर। अनि किन त शोक गर्यो त भन्दा, किनकि धार्मिकताको लागि उसको कमजोर अडान थियो त्योभन्दा पहिला। त्योभन्दा पहिला ऊ आफ्नो जेठो दाजु भएको कारणले यसो गर्नु हुँदैन भन्न सक्थ्यो होला, तर उसले गरेन, धार्मिकताको लागि ऊ लडेन। मैले यसो गरेर भाइहरूलाई रोक्नुपर्ने थियो, योसेफलाई घर लानु थियो भन्ने उसले सोच्यो होला। त्यसले गर्दाखेरि उसले के गर्यो भने एकदमै रोयो, एकदमै रोयो, एकदमै उसलाई शोक भयो। यस्तो शोक भएको हुन सक्दछ कि यहुदा इस्करियोतले प्रभु येशूलाई पक्राइदिइसकेपछि उसलाई पछि गएर उसले महसुस गर्यो, महसुस गरेपछि उसलाई कति शोक भयो होला, कति पश्चाताप गर्यो गरेन थाहा छैन, कति कति उसलाई शोक गर्यो होला। शोक गरेपछि उसले त्यो थाम्न नसकेर के गर्यो त भन्दा रुखमा गएर झुन्डिएर मर्यो। उसले कमाएको पैसाको पनि मतलब गरेन। हुनसक्छ यहाँ पनि योसेफले त्यही प्रकारले गल्ती अगाडि चाहिँ धार्मिकताको लागि उसले आफ्नो कडा अडान चाहिँ कमजोर प्रकारको थियो, त्यस कारणले गर्दाखेरि योसेफलाई त्यो भएको यो गर्दाखेरि रुबेनलाई त्यो भएको हुनसक्छ। त्यसले गर्दाखेरि योसेफ मरेको पनि हुनसक्छ भन्ने रुबेनले सोच्यो। अनि किनकि उसलाई माया गर्ने उसको बुबाले उसलाई अब कहिल्यै नभेट्ने भयो भनेर उसको उसले त्यो सबै कुरा सम्झेर, एक त उसले के कुरा सम्झ्यो, मैले ठिकसँगले अडान लिन सकिनँ दाजु भएर, अनि अर्को कुरा के भने मैले लान सकिनँ, मेरो भाइलाई भेट्न सकिनँ, अर्को कुरा अब उसको बुवाले साह्रै माया गरेको मानिस आफ्नो छोरोलाई भेट्न नसक्ने भएर कुन हालत होला बुवाको भनेर ऊ त्यहाँ रुन थालेको अवस्था हामी देख्दछौँ। त्यस्तै पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ, यो कसको लभेदा हो,
अब त्यहाँबाट हामी हेरौँ कि ती दाजुहरूले त्यसपछि के गरे। रुबेन त्यहाँ रोइराखेको थियो, रोइराखेको अवस्थामा हुनसक्छ दाजुहरू त्यहाँ रोइराखेको अवस्थामा आएको हुनसक्छ, अर्थात् रुबेनले रुँदा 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 रुबेनको रुवाई सकिएको हुनसक्छ, अनि त्यहाँ उसका दाजुभाइ उसका भाइहरू त्यहाँ जम्मा भएका हुन सक्छन्, र ती जम्मा भएर के गरे त अब के गर्ने भनेर उनीहरू के गर्नेदेखि एउटा चाहिँ योजना बनाउन थाले। अब कसरी घर जाने, के भनेर घर जाने भन्दाखेरि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि त्यो जुन योसेफको एउटा चिनो थियो बुवाले दिएको लबेदा, त्यो लबेदा त अघि नै च्यातिसकेको थियो, त्यो टुक्रालाई उनीहरूले के गरे त भन्दा आफैसँग भएको बोकोलाई काटेर अनि त्यसको रगतमा चोपलेर अनि त्यसपछि के गरे त भन्दाखेरि उनीहरूले घरमा लिएर गए। नाटकधारीहरू यी सबै दाजुभाइहरू दाजुहरू योसेफका दाजुहरूले नाटक रचेका हुन्। यो नाटक रचेर उनीहरूले त्यहाँ अब यसो गर्नुपर्छ है भनेर योजना गरेर उनीहरूले लगेर चाहिँ के गरे त भन्दाखेरि भाइ यो चाहिँ कसको लबेदा हो भनेर चाहिँ उनीहरूले घरमा लगेर देखाए। विशेष गरेर उसको उसले बुवालाई देखायो, याकुबलाई देखायो, अनि यसले भन्दछ हामीले यो फेला पारेका छौँ, के यो तपाईँलाई थाहा छ यो तपाईँको छोराको यानि कि योसेफको लबेदा हो कि होइन हेर्नुहोस् भनेर भन्दाखेरि चाहिँ इजरायलले चाहिँ के गर, इजरायल भनेको याकुबले के गर त भन्दाखेरि छोराहरूको क्रूरता, उनीहरूले के गर त भन्दाखेरि छोराहरूको क्रूरता देख्यो, त्यो छोराहरूको क्रूरता त उसले त्यहाँ त कसरी चिन्यो र, तर हामी हेर्न सक्छौँ कि के भन्छ भनेदेखि उनीहरूले छोरालाई पनि त्यसरी खाल्डामा हालिकन बेचिकन उसलाई उसको नाम निशान हटाइकन उनीहरू फर्केर आएर बोकालाई काटिकन त्यो सबै नाटक रचिकन आएर भन्दछन्, आएर न्याउरो मुखले भन्दछन् होला बुवा यो हजुरको छोराको हो कि हेर्नुहोस् त यस्तो रगतै रगत लागेको पो भेटियो बुवा हेर्नुहोस् त भन्दै उनीहरूले रुँदै कराउँदै जस्तो गरेर हेरेको होला। हामी कतिपय फिल्ममा पनि हेर्छौँ नि मानिसले के भनेदेखि मानिस मर्छ, मन नपरेको मानिस मर्छ रोएको जस्तो गर्छ, अनि त्यसो अथवा कुनै मानिसले हत्या गर्छ अनि त्यसपछि आएर रुन्छ अनि त्यसपछि आँसु यसो निकालेको जस्तो गर्छ, यसो थुक पनि लगाउँछ अनि रुन्छ रुन्छ कराउँछ, परे त हत्यारा त्यही थियो नि त भनेको जस्तै हामी हेर्न सक्छौँ। उनीहरू सबै मिलेर उसको हत्या गरेको जस्तै गरेर गरे, अहिलेलाई हत्या नै भनौँ, र चाहिँ त्यसपछि आएर घरमा गएर रुँदै कराउँदै जस्तो गरेर बुवा यो हेर्नुहोस् त हामीले यो भेट्यो भाइको हो कि तपाईँको छोराको हो कि अर्थात् योसेफको हो कि भनेर उनीहरूले त्यो किसिमको गर्दछन्। तर भित्रभित्र उनीहरू के गरिरहेका हुन्छन् त भन्दाखेरि आनन्द भइराखेको छ उनीहरूलाई, किनभने त्यो स्वप्नदर्शीलाई हामीले समाप्त पारेर आयौँ, त्यो सफलता परमेश्वरले त्यसलाई दिएको जुन वचन छ ल त अब वचन अनुसार हामीलाई गरोस् त, तँ त कुन देशमा पुगिसक्यो अब त्यसमा त हाम्रो जिन्दगी भरि भेट हुँदैन भनेर उनीहरू त कस्तो खुसी मनाइरहेछ नि त, अनि त्यसपछि एकातिर रोएको जस्तो एकातिर खुसी मनाइरहेछ आनन्द मनाइरहेछन्। अब हामीले तिनीहरूलाई हेर्दाखेरि कस्तो देख्छौँ त भन्दा क्रूर मानिसहरू, जो क्रूर मानिसहरू हुन् जसले नाटक रचेर आफ्नो बुवालाई नाटक देखाइराखेका छन्, रगत लागेको त्यो लबेदाको टुक्रा देखाइरहेछन्, तर के त भन्दाखेरि उनीहरूलाई अनुग्रह गर्ने बुवातर्फ पनि उनीहरूले के गरेछन् क्रूरता देखाइरहेछन्। यो समाचार दुष्ट र झुटको लागि झुट झुट ल्याउनको लागि एउटा हृदयमा एउटा जुन कठोरताको एउटा तरिका हो भन्ने कुरा हामी देख्दछौँ। त्यस्तै गरिकन येशूलाई पनि मानिसहरूले के गरे त भन्दाखेरि क्रूरतामा प्रभु येशूलाई पनि के गरे मानिसहरूले क्रुसमा झुन्ड्याइदिएका छन्, किनभने हामी पहिलादेखि भन्दै आएका छौँ योसेफ भनेको चाहिँ प्रभु येशूको एउटा चित्रको रूपमा सङ्केतको रूपमा देखाइएको छ, त्यो कुरा हामी हेर्न पर्दछ। त्यस्तै गरी दोस्रो पोइन्टमा छ, दोस्रो पोइन्ट 33-35 लिएको छ, दोस्रो पोइन्टले भन्दा छ याकुबको शोक, याकुबको शोक, अनि यो याकुबले धेरै शोक गरेको कुराहरू यसबाट पाउँदछौँ हामी। त्यसैले दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ यो मेरो छोराको लबेदा हो, यो मेरो छोराको लबेदा हो, अर्थात् अनि याकुब अथवा बुवाले आफ्नो छोराको लबेदा चिन्यो र अनि त्यसपछि उसले के गर्यो त भन्दाखेरि उसले आफ्नो छोरालाई गुमाउनु पर्दाको पीडा कस्तो थियो होला, र चाहिँ त्यो पीडा एकातिर बाउ छाती पिटी पिटी रोइराखेको छ, अनि त्यसपछि बाउले के गरेको छ आफ्नो लुगा च्यातेर अनि छाती पिटी पिटी रुन थालेको छ याको छोराको गुमाउनु परेको पीडाको कारणले गर्दा। तर यतातिर आएर अरूहरू पनि त्यस्तै गरेका त छन्, तर अपराध लुकाएको भाइहरूलाई चाहिँ आनन्द भइराखेको छ, हामीले हामी कल्पना गर्न सक्छौँ
सक्छौँ, उनीहरूलाई आनन्द फिल भइरहेको छ, बाउ उता रोइराखेको छ, सायद बहिनी पनि रोइराखेकी होली दिना, अनि त्यसपछि आएर यसरी रोइराखेको छ अवस्थामा, अनि त्यसपछि आएर उनीहरूलाई चाहिँ उनीहरू पनि नराम्रो न्याउरो मुक्त लगाएका होलान्, तर भित्र आनन्द गदगद भएका होलान्। अनि यो प्रकारले योसेफका भाइहरूले यो भयानक रहस्यको साथ आफ्नो बाँकी जीवन उनीहरूले के गरे त भन्दा बिताउने निर्णय गरे। अब हामी कसैलाई पनि यो भन्नु हुँदैन भनेर यो रहस्य कसैलाई पनि नबताउने, जम्मा भाइहरूको बिचमा मात्रै यसलाई राख्नुपर्छ, अरूलाई बताउनुहुन्न भनेर यसलाई रहस्यमय तरिकाले उनीहरूले जीवन जिउने विचार गरे। अनि यो प्रकारले चाहिँ के भनेदेखि याकुबले आफ्नो छोराको लबेदा के गरे त भन्दाखेरि चिनेको कुराहरू हामी पाउँदछौँ। दोस्रो खण्डमा भनिएको छ, दोस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ कि याकुबले आफ्नो लुगा च्याते, याकुबले आफ्नो लुगा च्याते भन्नुको अर्थ के हो त, यो एकदम डरलाग्दो एउटा शोकको अभिव्यक्ति थियो, किनभने उसको प्यारो छोरो गयो, पित्यो, खतम भयो। उसले चाहिँ के भन्यो, त्यो विश्वास गर्यो, उसले उसको दुःख बुझ्न सक्ने सकिने को थियो, त्यहाँ कोही पनि थिएन। तर चाहिँ के भनेदेखि उसले आफूले के विचार गर्छ, यो यो छोराहरूले भनेकै अनुसार होला, मेरो छोरो मर्यो होला, अनि के भन्छ जङ्गली जनावरले जसरी च्याभूत बनायो होला मेरो छोरालाई भनेर उस सम्झी सम्झिकन रुन थाल्यो। तर यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के भने, याकुबको यो जुन प्रकारको गलत गल्तीको कारणले गर्दा भएको कुरा भन्ने कुरा उसले बुझ्न सकेन, किनभने उसले विचार गर्नुपर्दथ्यो कि उसको दुःख बुझ्न सकिने जुन प्रकारको तर अनन्त जीवनको सत्यता देख्न नसक्ने उसको असफलता थियो। भन्नुको मतलब के भनेदेखि, याकुबले परमेश्वरसँग उसले कतिपटक परमेश्वरसँग याकुबको जम्का भेट भएको थियो, यसरी परमेश्वरसँग पटक पटक जम्का भेट भएको मानिसले आत्मिक रूपमा आफ्नो छोराछोरीलाई हुर्काउनुको साटो छली प्रकारले छोराछोरीलाई हुर्काएको कुराले गर्दाखेरि याकुबले अनन्तताको जीवनलाई देख्न नसकेको अथवा देखेर पनि वास्ता नगरेको प्रतिफल यो थियो। अनि यस कारणले गर्दाखेरि उसले आज रुनु परेको थियो, किनभने उसलाई त लाबानकोमा हुँदाखेरि नै परमेश्वरले के गर्नुभएको थियो, बेथेलमा आइज भनेर बोलाउनु भएको थियो, तर ऊ कहाँ न कहाँ गयो, ऊ सुक्कोतिर गयो, त्यसले सेकेमतिर गयो, त्यहाँ त्यत्रो ठुल्ठुलो घटनाहरू घट्यो, आफ्नो छोरीलाई बलात्कार गर्यो अनि मारामार भयो, त्यहाँ त्यस्तो किसिमको घटना भयो, फेरि पनि बेथेलमा आइज भनेर भनिएको थियो, त्यहाँ चाहिँ के भनेदेखि फेरि त्यहाँ आए तापनि उसको जीवन परिवर्तनै हुन सकेको छैन, उसको नाम याकुब छलीबाट इजरायल नाम दिइसकिएको थियो तर पनि उसमा परिवर्तन ठुलो आइसकेको थिएन। त्यस कारणले गर्दा आज तपाईँ हामीमा पनि हामीहरू पुरानो जीवनलाई त्यागेर नयाँ जीवनमा पूर्ण रूपले हामी जिउन सकेनौँ भने हामीमा पनि यस्ता किसिमका दुःखहरू आउन सक्ने सम्भावना हुँदछ। त्यस कारण हामीले पुरानो जीवन त्याग्नुपर्छ, नयाँ जीवनलाई पक्रिनुपर्छ भन्ने कुराहरू यो सिद्धान्तले देखाउँदछ। यो सिद्धान्तको अर्को एक शक्तिशाली दृष्टान्त पनि हो कि यदि हामीले कुनै कुरालाई यस्तै हो भनेर विश्वास गर्छौँ भने त्यो पनि हुनसक्छ। जस्तो योसेफ त मरेको थिएन, तर जबसम्म याकुबले विश्वास गरे, जहाँसम्म याकुबको सवाल थियो, योसेफ मरेको थियो भनेर उसले विश्वास गर्यो, त्यसै गरी क्रिस्चियनहरू हामीहरूलाई पनि के भने सच्चाइमा पापबाट मुक्त गरिएको छ भनेको मतलब हामी जब जब प्रभु येशूमा विश्वास गर्छौँ तब तब हामी पापबाट मुक्त भएका छौँ। तर यदि सैतानले हामीलाई मनाउन सक्छ भने हामी पापको अत्याचारमा छौँ र हामी हुन सक्छौँ। भन्नुको मतलब के हो त भन्दाखेरि हामीले विश्वास गर्छौँ कि हाम्रो पापलाई परमेश्वरले धोइदिनु भएको छ, तर पनि हामी विश्वास गर्छौँ हामी हाम्रो जुन तरिका छ, हाम्रो जिउने तरिका पुरानै तरिका सैतानिक तरिका छ भने हामी सैतानकै पापमा नै परिराखेका हुँदछौँ। त्यसै कारणले हामीले के हुनु पर्दछ त भन्दाखेरि परिवर्तित जीवन चाहिँ हामीले जिउन आवश्यक छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ याकुबलाई सान्त्वना दिएको अर्थात् तिनका सबै छोराहरू र तिनका सबै छोरी मिलेर तिनलाई सान्त्वना दिनलाई उठे, सान्त्वना दिए, बुवा यस्तै हो भनेर। तर चाहिँ याकुब चाहिँ धेरै दिनदेखि शोक गरिराखेको छ, रोइराखेको छ, कराइराखेको छ, अनि त्यस्तै गरिकन उनीहरूको छोराछोरीहरूले जुन प्रकारले सान्त्वना दिए आफ्नो बुवालाई, तर त्यो सान्त्वनाले उसलाई सान्त्वना हुन सकेन। अब हामी हेरौँ
अनि हामीले हाम्रो आफूले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि एकातिर छोरालाई बेचेर आउने, अर्कोतिर बाबुलाई सान्त्वना दिने। अनि यो कस्तो किसिमको ढोङ्गी व्यवहार हो, कस्तो किसिमको डबल स्ट्यान्डर्डको व्यवहार हो, यसले गर्दा एउटा दुई जिब्रे व्यवहार हो। अनि त्यसरी दुवैले अपराध गरेका थिए त्यहाँ चाहिँ गरेर, के भने भनेको मतलब के भने सबै दाजुभाइहरूले त्यहाँ अपराध गरेका थिए र त्यो अपराधलाई ढाकछोप गरिराखेका थिए, तर एकातिर सान्त्वना दिएर ढोङ पनि रचिराखेका थिए, नाटक पनि रचिराखेका थिए। यस्तो नाटकधारीहरूलाई परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरले त सत्य वाणीलाई मन पराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले के गर्नुपर्दछ त वास्तवमा कोही मान्छे यदि बितेको छ भने साँचो हृदयले सान्त्वना दिनुपर्दछ, तर चाहिँ यहाँ ठिक्क त्यसको के भयो उल्टो भएको कुराहरू हामी पाउँदछौँ। र यहाँ चाहिँ उनीहरूले धोका दिए, बाबुलाई पनि धोका दिए, आफ्नो बाबुलाई पनि धोका दिएन, आफ्नो भाइलाई पनि धोका दिएर उनीहरू खुसी भएर यहाँ नाटक देखाएर उनीहरूले सान्त्वना दिएको अवस्था हामी पाउँदछौँ। त्यस्तै गरी तेस्रो पोइन्टमा भन्दछ, तेस्रो पोइन्ट यानि कि अन्तिम पोइन्टमा यो भनिएको छ, र योसेफ एक उच्च मिस्त्री अधिकारीको हातमा बेचियो। योसेफ एक उच्च मिस्त्री अधिकारीको हातमा बेचियो, यो 36 पदबाट लिएको छ। भनेको मतलब के हो त भन्दाखेरि योसेफलाई बेचियो, योसेफलाई उसका भाइ दाजुहरूले बेचिदिए। कहाँ बेचिदिए त भन्दाखेरि उसले बेचिदिए उसलाई के भन्छ इस्माइलीहरूको हातमा बेचिदिए, किनभने त्यो जङ्गलको बाटो भएर इस्माइलीहरू त्यो बाटो पनि रहेछ, त्यहाँ हिँड्ने बाटो गर्दो रहेछ। अनि उनीहरूले देखे, त्यहाँ उनीहरूलाई बेचिदिएर पैसा लिएका कुराहरू हामी पाउँदछौँ। अनि त्यो इस्माइलीले मिद्यानीलाई मिस्रमा लगेर बेचिदिएको कुराहरू पाउँदछौँ। त्यसैले तेस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ, अब मिद्यानीहरूले उसलाई मिस्रमा बेचेका थिए, अब मिद्यानीहरूले उसलाई मिस्रमा बेचेका थिए। अर्थात् योसेफ आउनुभन्दा कम्तीमा 1000 वर्षसम्म मिस्र देश एउटा अति ठुलो र समृद्ध राज्य थियो, किनभने त्यहाँ हामी हेर्दछौँ अब योसेफ त्यहाँ मिश्र देशमा जाँदै थियो, गएको थियो। त्यो आउनुभन्दा अगाडि 1000 वर्षसम्म त्यो मिश्री देशमा समृद्धता थियो, राम्रो थियो, सबै कुराहरू ठिकठाक थियो। मिश्रीहरू धनी थिए, प्रशस्त प्राकृतिक स्रोत पनि थियो, तिनीहरू शिक्षित पनि थिए। त्यस समयमा तिनीहरूले कुनै पनि प्रकारको कोही पनि शत्रु पनि थिएन, त्यस्तो अवस्थामा जिइराखेको त्यो मिश्र देश थियो। यद्यपि परमेश्वरले के गर्नुभयो त, अब परमेश्वरले जसरी आफ्नो योजना पुरा गर्दै हुनुहुन्थ्यो, किनभने हाम्रो शीर्षक भनिएको छ महान योजनाकारको योजना, परमेश्वरले यहाँ योजना गर्दै हुनुहुन्थ्यो, मिश्र देशमा यो योसेफलाई पठाएर के गर्दै हुनुहुन्थ्यो भन्ने कुराहरू हामी हेर्दछौँ। परमेश्वरको नजरमा मिश्रको बारेमा सबैभन्दा प्रभावशाली कुरा के थियो त भन्दाखेरि सबैभन्दा असल बिउ रोपेको दिन भनेको योसेफलाई त्यहाँ पठाउनु थियो, योसेफलाई के गर्नु थियो त्यहाँ पठाउनु थियो। अब जुन प्रकारको देश एकदम धनी छ, समृद्धि छ, त्यो धनी र समृद्धि देशमा के हुनेवाला छ भन्ने कुरा प्रभुलाई थाहा थियो। त्यसै कारणले योसेफलाई त्यहाँ पठाउनको लागि परमेश्वरले यी सबै चाहिँ के भने योजना गर्नुभयो र सबै तारतम्य मिलाउनु भएको थियो। त्यसैले गर्दाखेरि उसले के गरिएको थियो भन्दा त्यहाँ जब योसेफ पुगेको थियो त्यसपछिका घटनाहरू परिवर्तन हुँदै हुँदै गएका थिए र उसको कोट फोकालिए पनि, जस्तो भनौँ उदाहरणको लागि भने उसको कोट त च्यातिएको थियो, उसको लबेदा यानि कि योसेफको लबेदा उसको दाजुहरूले च्यातिसकेका थिए, अनि उसको लबेदा भनेको उसको राजकुमारीपनाको लबेदा हो, त्यो लबेदा च्याते तापनि उसको चरित्र त च्यातेका थिएनन् नि, उसको चरित्र त उसको त लुगा पो च्यातेका थिए त, उसको चरित्र त च्यातेका थिएनन्। अब मिश्र देश जो राम्रो देश थियो त्यो देशमा के हुनेवाला छ र कसको आवश्यकता छ भन्ने कुरा प्रभुलाई थाहा थियो र योसेफलाई त्यहाँ पठाउनु भएको कुराहरू हामी देख्दछौँ। तर योसेफ कसरी कुन तरिकाले जाँदैछ त भन्दा तालिम लिँदै जाँदैछ, अनुभव लिँदै जाँदैछ। तालिम लिनु भनेको सजिलो कुरा होइन, यहाँ योसेफले तालिम प्राप्त गरिराखेको अवस्था छ। यो तालिम दिएको ती दाजुहरू होइन, कोही पनि होइन, तर परमेश्वरले योजना गर्नुभएको छ कि योसेफलाई के भनेदेखि एउटा सुनलाई खारेर झन् एकदम निखर सुन बनाएको जस्तै गरेर योसेफलाई खार्दै हुनुहुन्छ परमेश्वरले। हुन त त्यहाँ कति रोदनहरू छ, कति आँसुहरू छ, कति पीडाहरू छ, कति दुःख दर्दहरू छ, तर पनि परमेश्वरले उसलाई एकदमै पक्का मान्छे बनाउँदै हुनुहुन्छ। अनि यो प्रकारको काम परमेश्वरले गर्दै हुनुहुन्छ त्यहाँ योसेफलाई मिश्र देशमा लगेर।
अनेक रंग को राजकुमारी लुगा लगाएका रमाइलो बाबुको यो नाजुक सन्तानले अब दासको लुगा लगाएर चर्को घाममा दन्किरहनु भएको दन्किरहेको बालुवामा पार गर्नुपर्नेछ। भन्नुको मतलब अब ऊ त के भने राजकुमार जस्तो ठाँटिएर घरमा बसेको मान्छे थियो। दाजुहरू काम गर्न जान्छन् तर ऊ त घरमा आराम गरेर सुतिरहन पनि पाइराखेको थियो। कसैले उसलाई जबरजस्ती गर्दैन थियो, सबैले उसलाई मान्यता दिन्थे मान्थे, तर दाजुहरूले उसलाई घृणा गर्दथे। तर त्यसको ठिक उल्टो के भयो त भन्दा जस्तो सुखमा ऊ घरमा बसेको थियो त्यत्तिकै दुःख पर्ने भयो। अब उसलाई कसरी त भन्दा दासको राजकुमारले लगाउने लुगा लगाउनुको सट्टा दासले लगाउने लुगा भाङ्रा लगाउनु पर्ने भएको छ, र त्यसपछि ऊ घरमा आनन्दसँग सुत्नुको सट्टा चर्को घाममा काम गर्नुपर्ने भएको छ। त्यो बेलामा बालुवै बालुवा छ वरिपरि, बालुवामा त्यो घाम सायद उसको खुट्टामा चप्पल पनि छैन होला, अनि त्यसरी चप्पल बिनाको खुट्टाले त्यसरी हिँड्नु परेको छ। खुट्टामा कति फोका उठेको होला, कति दुःख भएको होला। योसेफले आफ्नो बाबुले तर पनि उसले के गरेन त भन्दा यस्तो पनि दुःख पाइयो भनेर परमेश्वरलाई उसले कहिल्यै पनि छोडेन। उसले त के गर्यो त भन्दा योसेफले आफ्नो बुवालाई सम्झेर, बुवाको परमेश्वरलाई सम्झेर, बुवाले परमेश्वरमा गरेको विश्वासलाई सम्झेर, आफ्नो बुवाको बानी र व्यवहारलाई परिवर्तित बानी र व्यवहारलाई सम्झेर, हुन त सबै बानी त परिवर्तित भएको होइन तर पनि योसेफले आफ्नो बुवाको राम्रो राम्रो बानी व्यवहारहरूलाई सम्झेर उसले के गर्यो आफ्नो हृदयमा लिएर परमेश्वरलाई सम्झेर परमेश्वरतिर समर्पित भएर उसले चाहिँ आफ्नो जीवन जिउन सुरु गर्यो। जस्तो सुकै कठिन परिस्थिति आए तापनि उसले परमेश्वरमा नै समर्पित जीवन जिइने रह्यो। आज हामीहरूलाई पनि हामीहरू पनि कति दुःख र कष्ट हुन सक्दछ, तर हामीहरूले परमेश्वरसँगको जीवन जिउनलाई कहिल्यै पनि छोड्नु हुँदैन। जब हामी परमेश्वरलाई छोड्यौँ तब हामी के गर्यौँ त भन्दाखेरि महाकष्टमा हामी पर्न सक्दछौँ। त्यसकारणले संसारले हामीलाई छोडोस्, तपाईँलाई कति क्रिस्चियन भएको कारणले गर्दाखेरि गाउँ समाजमा हेला गरेका होलान्, कति क्रिस्चियनले पनि तपाईँलाई एक्ल्याएका होलान्, हामीलाई पनि एक्ल्याउँछन्, तपाईँलाई पनि एक्ल्याउँछन्। मानिसहरूले एक्ल्याउने काम मात्रै गर्दछन्। संसारमा मै हुँ भन्ने क्रिस्चियनहरू हुन्छन्, उनीहरूले एक्लै अर्कालाई एक्ल्याउने काम मात्रै गर्दछन्। उनीहरूसँग चाहिँ के भने पापमा, पापको कुराहरूमा अथवा नराम्रो कुराहरूमा सङ्गति गर्यो भनेदेखि, जे भन्नु त्यही गर्यो भनेदेखि उनीहरूले होला तपाईँलाई हा गर्छन् एकछिनको लागि, तर पनि उनीहरूले मौका पार्यो कि तपाईँलाई एक्लै हाल्छन्। विश्वास नगर्नुहोस्, तर चाहिँ विश्वास गर्नुहोस् त याहोवेमा, परमेश्वरमा, प्रभुमा विश्वास गर्नुहोस्, प्रभुमा समर्पित हुनुहोस्। यदि तपाईँ प्रभुमा समर्पित हुनुभयो भनेदेखि परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ, जसरी योसेफलाई यहाँ अँगाल्नु भएको छ। योसेफलाई कस्तो समस्या पर्दा पनि परमेश्वरले अँगाल्नु भएको छ, अनि योसेफले पनि परमेश्वरमा ऊ चाहिँ समर्पित जीवन जस्तो सुकै अवस्था परे पनि जिइराखेको अवस्था हामी पाउँदछौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, पोतिफरले योसेफलाई किनेको, अर्थात् उसलाई इजिप्टमा फारोका मिश्र, इजिप्ट भनेको मिश्र देश, उसलाई मिश्र देशमा फारोका अफिसर, फारो राजाका अफिसर, गार्डका कप्तान पोटिफर भन्ने मान्छेलाई बेचे। यानि कि पोटिफर मान्छे भन्ने मान्छे को थियो त भन्दाखेरि राजाको अफिसर थियो, फारोको अफिसर थियो, गार्डको कप्तान थियो, ठुलो मान्छे थियो, अनि यो मान्छेलाई चाहिँ उनीहरूले के भने बेचे। यो त्रासको बिचमा पनि परमेश्वर योसेफबाट टाढा हुनु भएन। योसेफको जीवनमा खराब अवस्था आए तापनि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। परमेश्वरले योसेफको लागि मात्र होइन तर उहाँको छुटकाराको योजनाका ठुला ठुला योजनाको लागि काम गरिरहनु भएको थियो। भन्नुको मतलब के हो त, यहाँ परमेश्वरले योसेफलाई के गर्नुभएको के मात्र गर्नु भएन, उसको छुटकाराको लागि मात्र होइन तर संसारै परिवर्तन गर्ने खालको योजना बुन्दै हुनुहुन्थ्यो त्यहाँ परमेश्वर। अनि यो प्रकारको योजना चाहिँ के हो त भन्दा महान योजना हो। हाम्रो महान परमेश्वरले महान योजना बनाउँदै हुनुहुन्थ्यो, हामी उहाँको महान योजनाको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। के थियो त त्यो महान योजना, अब हामी हेर्नेछौँ त्यो महान योजना कस्तो थियो, के गर्नुभयो परमेश्वरले, के भयो परमेश्वरले गर्दाखेरि के हुन गयो, के भएको भए के हुन्थ्यो, के नभएको भए के हुन्थ्यो, कस्तो योजना परमेश्वरले सठिक प्रकारको योजना बनाउनु भएको थियो यो के भनेदेखि याकुबको परिवारलाई लिएर, अनि यो प्रकारको कुराहरू हामी हेर्दछौँ। यदि योसेफको परिवार गडबड र अनौठो नभएको भए
के हुन्थ्यो त उसका भाइहरूले उसलाई दासको रूपमा कहिल्यै पनि बेच्ने थिएनन्। हेर्नुहोस् परमेश्वरको योजना कहिलेदेखि सुरु छ, यो यानि कि याकुब जन्मिनुभन्दा अगाडि नै उसको पेटमा ऊ छली प्रकारको मानिस थियो। यदि त्यो याकुब छली प्रकारको मानिस नभएको भए उसले के गर्दैन थियो त भन्दाखेरि आफ्नो बुवा इसहाकलाई उसले छल गर्दैन थियो, अनि आफ्नो दाजु एसावलाई छल गरेर आफ्नो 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 शरीरभरि भुत्ला हालेर म एसावै हुँ मलाई आशिष दिनुहोस् भनेर आशिष लिँदैन थियो। यदि त्यसले आशिष लिएको भए त्यो आशिष चाहिँ एसावमा जान्थ्यो, एसावमा आशिष गएको भएदेखि परमेश्वरको योजना बताबुङ हुन्थ्यो। हेर्नुहोस् त्यसैले गर्दाखेरि उसले जुन प्रकारको छली गर्यो, परमेश्वर त्यो सबै कुराको रिमोट कन्ट्रोल गरिरहनु भएको थियो। आखिर सबै कुरो चलाउने त परमेश्वर हुनुहुन्थ्यो, याकुब त होइन। अनि त्यस्तै गरिकन याकुब छोरा याकुब छली भएको कारणले गर्दा लावनमा गएर ती सारा छलीका कुराहरू गर्दै गर्दाखेरि उसका छोराहरू त्यहाँ जन्मिए, अनि उनीहरू पनि छली र बदमास भए। अनि उनीहरू छली र बदमास नभएको भएदेखि के हुन्थ्यो त भन्दा उनीहरू चाहिँ हत्यारा अथवा यस्तो किसिमको भाइलाई बेच्ने खालका नराम्रो व्यवहार भएका नराम्रो चरित्र भएका मान्छे नै हुने थिएनन्। अनि यसरी नराम्रो चरित्र भएका मानिसहरू भएको कारणले गर्दाखेरि के भयो त भन्दा उनीहरूले के गरे, योसेफलाई मिश्र देशमा बेचिदिए। यदि उनीहरू असल भएको भएदेखि त भाइलाई बेच्ने थिएनन्, भाइलाई नबेचेको भएदेखि परमेश्वरको योजना तहस नहस हुने थियो। त्यसै कारणले यहाँनिर यदि योसेफको परिवार गडबड र अनौठो नभएको भए उसका भाइहरूले उसलाई दासको रूपमा कहिल्यै पनि बेच्ने थिएनन्। त्यो नबेचेको भए के हुन्थ्यो त, यदि योसेफका भाइहरूले उसलाई दासको रूपमा कहिल्यै पनि नबेचेको भए के हुन्थ्यो, योसेफ कहिल्यै पनि मिश्र देशमा जान पाउने थिएन। यदि योसेफ कहिल्यै पनि मिश्र देशमा नगएको भए चाहिँ के हुन्थ्यो त भन्दा उसलाई पोतिफरमा बेचिनै थिएन। अनि यदि उसलाई पोतिफरसँग पोतिफरलाई नबेचिएको भए के हुन्थ्यो त भन्दाखेरि नबेचिएको भए के हुन्थ्यो त भन्दा पोतिफरकी स्त्रीले उसलाई बलात्कारको झुटो आरोप कहिले पनि लगाउने थिइन। अनि यदि उसलाई बलात्कारको पोतिफरको पत्नीले योसेफलाई बलात्कारको झुटो आरोप नलगाएको भए के हुन्थ्यो त भन्दा योसेफलाई कहिल्यै पनि जेलमा हालिने थिएन, कहिले पनि जेलमा हालिने थिएन। यदि योसेफ कहिल्यै जेलमा नपरेको भए चाहिँ के हुन्थ्यो त, उसले फारोको पियाउने र पकाउने मानिसलाई कहिल्यै पनि भेट्ने थिएन। त्यहाँनिर जेलमा उसले भेटेको छ नि त दुईजना मान्छे, उसले फारोको पियाउने र पकाउनेलाई मानिसलाई कहिल्यै पनि भेट्ने थिएन। यदि योसेफले फारोको पियाउने र पकाउने मानिसलाई कहिल्यै पनि नभेटेको भए के हुने त भन्दा उसले तिनीहरूको सपनाको व्याख्या गर्न नै पाउने थिएन। अनि यदि योसेफले तिनीहरूको सपनाको अर्थ कहिल्यै पनि व्याख्या नगरेको भए के हुन्थ्यो त, उसले फारोको सपनाको व्याख्या गर्न पाउने त्यो उसलाई मौका नै हुने थिएन। यदि योसेफले फारोको सपनाको व्याख्या नगरेको भए के हुन्थ्यो त, उनी कहिल्यै पनि प्रधानमन्त्री बन्ने थिएन र मिश्रमा फारो पछिको दोस्रो व्यक्ति बनेर शक्तिशाली व्यक्ति बन्ने नै थिएन। अब यसपछि के भयो त यहाँबाट के त, यसकारण परमेश्वरको कस्तो ठुलो योजना छ, कसरी परमेश्वरले योसेफलाई यानि कि याकुबको परिवारलाई कसरी चलाउनु भएको छ। त्यसै कारण हामी भन्दछौँ कि प्रभु तपाईँको त हामी केही होइन, म गर्न सक्छु भन्छु। यहाँ योसेफले आफ्नो योजना कहिल्यै गरेन, योसेफले त खालि परमेश्वरमा समर्पित जीवन मात्रै जिएको कुराहरू हामी देख्दछौँ। त्यस्तै हामी पनि म यो गर्छु त्यो गर्छु भनेर टेन्सन लिनुभन्दा परमेश्वर प्रभुलाई चलाउनुहोस् भनेर भन्नु, परमेश्वरमै समर्पित हुनु चाहिँ योसेफको तरिका हामीले बुझ्न सक्दछौँ। त्यो योसेफ तर्कको तरिका हो भनेर त्यही गर्नु आवश्यकता छ। तर फेरि पनि अब हामीले हेरौँ कि यदि योसेफले फारोको सपनाको व्याख्या नगरेको भए के हुने थिएन त भन्दाखेरि उनी कहिल्यै पनि प्रधानमन्त्री यानि कि मिश्र देशमा फारो पछिको दोस्रो व्यक्ति शक्तिशाली व्यक्ति हुने थिएन। तर यदि योसेफ कहिल्यै पनि मिश्र देशमा प्रधानमन्त्री नभएको भए के त हुन्थ्यो त भन्दा के हुने थिएन त भन्दा उनले कहिल्यै पनि बुद्धिमानीपूर्वक आउनेवाला भयानक अनिकालको लागि तयारी गर्नुपर्ने थिएन। र यदि योसेफले कहिल्यै पनि बुद्धिमानीपूर्वक भयानक अनिकालको लागि तयारी नगरेको भए के हुने थिएन के हुने थियो त भन्दा कनानमा भएका उसका दाजुहरू, उसका बाउहरू, उसको परिवारहरू अनिकालमा परेर मर्ने थिए। ल भाइ हेर्नुहोस् कहाँबाट कहाँ पुगेको कुरा, भनेपछि के हो त, योसेफले त्यहाँ कस्तो प्रकारको अनिकालको उसले व्यवस्थापन गरेपछि गरेको कारणले गर्दा कनानमा भएका आफ्ना बाउहरू आफ्ना दाजुहरूले के गर्थे त भन्दा खान पाउने थिए र उनीहरूले त्यहाँ खान
पाउने थिएन यदि ऊ मिश्र देशमा नगएको भएदेखि, किनभने सपनामा परमेश्वरले अब अनिकाल हुन्छ 7 वर्ष भनेर देखाउनु भएको थियो, जो हामी पछिका अभ्यास अध्यायहरूमा हेर्नेछौँ। र त्यो नगरेको भए के हुन्थ्यो त भन्दा, अनिकाल आए आउँदैछ भन्ने कुरा उसले योसेफले बताउने थिएन, नबताएको भए के हुन्थ्यो? त्यहाँको फारोले थाहा पाउने थिएन, अनि उनीहरू पनि अनिकालमा पर्थे। उनीहरू त फारो र उसको मिश्र देश त अनिकालमा पर्यो, तर परमेश्वरले जोगाएर राखेको जुन बिउ छ, त्यो बिउ याकुबको परिवार पनि अनिकालमा परेर समाप्त भएर मर्ने थियो। यदि कनानमा योसेफको परिवार अनिकालमा मरेको भए के हुने थियो त? मसिह आउने जुन लाइन छ त्यो लाइन समाप्त हुने थियो, र मसिह मृत परिवारबाट आउन सक्नु हुँदैन थियो, अनि त्यो मसिहको जुन प्रकारको एसाबबाट आउन सक्नु हुँदैन थियो, र याकुबबाटै आउनु पर्दथ्यो। याकुबको सबै परिका परिवारहरू अनिकालमा मरेको भए परमेश्वरको योजना तहस नहस हुँदथ्यो, अनि उहाँलाई कसैले परमेश्वर भन्ने थिएन, किनभने योजना गर्दा गर्दै उहाँको योजना नै समाप्त बिचैमा हरायो। यो त मानिसको योजना जस्तो हो भनेर मानिसले भन्थे, तर यहाँ त्यो हुन सकेको छैन। परमेश्वरले यो सबै काम चाहिँ आफ्नो बिउलाई जोगाउनलाई हो, यानि कि मसिह आउने जुन वंश बनाउँदै हुनुहुन्थ्यो परमेश्वरले। अनि यो प्रकारले चाहिँ परमेश्वरले यदि यो नघटाएको, यो प्लान यो योजना नगरेको भएदेखि हामीहरू के हुने थियौँ त? मृत परिवारबाट त मसिह अथवा येशु ख्रिस्ट आउन सक्नुहुने थिएन। यदि मसिह नआउनु भएको भएदेखि के हुन्थ्यो त भन्दा, येशु कहिल्यै आउनु नै थिएन भन्नुको अर्थ भन्नुहोस्। येशु कहिल्यै पनि आउनु नै थिएन। यदि येशु कहिले नआउनु भएको भएदेखि के हुन्थ्यो त? हामी सबै हाम्रा पापहरूमा मरेकै हुने थियौँ, र यस संसारमा आशाविहीन अवस्थामा रहने थियौँ। हाम्रो पाप कसैले पनि क्षमा गर्ने थिएन, त्यसैले हामी परमेश्वरको महान र बुद्धिमानी योजनाको लागि कृतज्ञ छौँ। आमेन। यसबाट हामी के बुझ्दछौँ? आजको वचनबाट हामी के बुझ्दछौँ त भन्दा, जे जति पनि कामहरू भएका छन्, जे जति पनि हुन्छन्, ती सम्पूर्ण कुराहरू परमेश्वरको इच्छाबाट भइराखेका छन्। परमेश्वरको इच्छाबाट नै याकुब जन्मेको हो, परमेश्वरको इच्छाद्वारा नै याकुब छली भएको हो, परमेश्वरको इच्छाद्वारा नै याकुबले चाहिँ के भनेदेखि छल गरेको हो, र आफ्नो छोराछोरी हुर्काउन सकेन उसले राम्रोसँगले। छोराछोरी हुर्काउन नसकेको कारणले एउटा योसेफ चाहिँ राम्रो भयो, अनि यो एउटा योसेफलाई चाहिँ परमेश्वरले छान्नुभयो, राम्रो पार्नुभयो, उसलाई आत्मिक बनाउनुभयो, ज्ञानी अनुशासित बनाउनुभयो। अनि त्यसपछि आएर के भयो त भन्दाखेरि, दाजुभाइहरूलाई चाहिँ के भनेदेखि सपनाद्वारा के भयो भनेदेखि, उसले चिडियायो, वास्तविक कुरा थियो त्यो, त्यो चिडियायो। त्यसपछि आएर फेरि परमेश्वरको योजना अनुसार याकुबले उसलाई चाहिँ विशेष एउटा लबेदा राजकुमार बनाइदियो, घरको राजकुमार, त्यही पनि भाइ, सबैको भाइ, एउटा बेन्जामिन भाइ भनेपछि, अनि त्यो सबैले के हो त, दाजुहरू चिडिएपछि उसलाई मार्न खोज्दाखेरि दाजुभाइको बिचमा फ्र्याक्सन भएपछि विभाजन भइसकेपछि के भयो त भन्दाखेरि, दाजु अनि उसलाई चाहिँ खाडलमा हालियो, खाडलबाट झिकेर बेचियो। अनि यो सबै कामहरू जति पनि भइराखेका छन् परमेश्वरको इच्छाअनुसार, परमेश्वरको योजनाअनुसार भइरहेका छन्। के को लागि भइरहेका छन्? तपाईँको लागि भइरहेका छन्। के को लागि उनीहरूले दुःख पाइराखेका छन्? तपाईँको लागि र मेरो लागि दुःख पाइराखेका छन्। किन? यही लाइनबाट परमेश्वरले मसाया पठाउनु हुँदै थियो, यही लाइनलाई परमेश्वरले मसिह येशु ख्रिस्ट पठाउनको लागि तयार गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि आजको वचनमा हामीले के एउटा ढुक्क भएर बुझ्नुपर्छ भने, परमेश्वरको योजना कहिल्यै फेल हुँदैन, किनभने हाम्रा परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भने, महान योजनाकार हुनुहुन्छ, र उहाँले गरेको योजना जहिले पनि पर्फेक्ट हुन्छ। त्यस कारणले हाम्रो आफ्नो योजना अनुसार चल्ने भन्दा पनि, प्रभु तपाईँको योजना अनुसार मलाई चलाउनुहोस् भनेर उहाँमा हामी समर्पित भएर हामी जीवन जिउँ भने, परमेश्वरले नै तपाईँलाई र मलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्ने हो त्यो प्रकारले प्रयोग गरेर, अनि उहाँको महिमा गर्ने योग्यको मानिस हामीलाई बनाउनुहुन्छ। हुन्छ, परमेश्वरको वचन तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुभएको लागि धन्यवाद दिन्छु। सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।